ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुमूर्ते पूजामूलं गुरुर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ शुक्लां ब्रह्मविचारसार परमा माद्यं जगद्व्यापिनी वीणा पुस्तकधारिणीं भवयदां जाड्यन्धकारापहाम्। अस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थिता वन्दे तां परमेश्वरीं भगवती बुद्धिप्रदां शारदां या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रामृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना महाभारतम् अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनी मम्मा त्वाम् अनुसन्दधामि भगवद्गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरा नवनीरदावात्
पीताम्बरादरुणबिम्बफलाधरोष्टा पूर्णेन्दुसुन्दरमादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सर्वप्रथम तो श्रीमद् भगवद गीता अध्ययनार्थ हेतु जूम उपकरण का माध्यम द्वारा समुपस्थित भक्त भागवतहरुमा अंग्रेजी नया वर्ष को उपलक्ष्य में हार्दिक मंगलमय शुभकामना का साथ दीर्घायु आरोग्य र उत्तरोत्तर प्रगति उन्नति एवं श्रद्धेय मान्यवर आराध्य प्रति श्रद्धा भक्ति को कामनालाई लिएर उनै अकरुणा करुणा वरुणालय परब्रह्म परमात्मासँग नमन गर्न चाहन्छु। अध्ययन का क्रम में सधैं झैं श्रीमद् भगवत गीता को दोस्रो अध्याय को 51वां श्लोक देखि क्रमशः अगाडि बढ्नेछ। अबको क्रम में सर्वप्रथम दोस्रो अध्याय को 51वां श्लोक को उच्चारणबाट हामी अगाडि बढ्नेछौं। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ताः पदं गच्छन्त्यनामयम्। फिर एक पल्ट सुनौ। कर्मजं बुद्धियुक्ता हि त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ता गच्छन्त्यनामयम्। अब यसलाई हामी सबभन्दा पहिला पदच्छेद गर्छौं। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ताः गच्छन्ति अनामयम्। ये भयो पदच्छेद। अब यसलाई हामी अन्वय गर्छौं। हि सबभन्दा पहिला हि किनकि भन्ने अर्थ हुन्छ हि बुद्धियुक्ताः मनीषिणः कर्मजं फलं त्यक्त्वा जन्मबन्धनिर्मुक्ताः अनामयं पदं गच्छन्ति। यो सरल अन्वय भयो। हामीले अगाडिका श्लोकमा भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुहुन्थ्यो, बुद्धियुक्त व्यक्ति जन्मदेखि नै सुकृत या दुष्कृत दुईटै कर्मलाई परित्याग गर्दछ अनि निष्काम कर्म भाव नै योग हो। अर्थात समभाव का साथ बुद्धि योग का आश्रय में जो कर्म गर्दछ त्यसैलाई कर्मयोग भनिन्छ भनेर चाहिँ सम्झाउँदै हुनुहुन्थ्यो। अब आजका श्लोकमा हामी यसको अर्थ जानौं। पहिला हि किनकि बुद्धियुक्त मनीषिण पुरुषहरू कर्मजम फलम कर्मदेखि उत्पन्न फललाई त्यक्त्वा त्यागेर जन्मबन्ध विनिर्मुक्ताः जन्म बन्धनदेखि मुक्त भएर अनामयम भनेको क्लेश रहित वैकुण्ठ पनि भनिन्छ। विकुण्ठ जहाँ कुण्ठा शब्द नै छैन त्यसलाई वैकुण्ठ हैन। अर्थात जहाँ क्लेश रहित त्यसैलाई अनामयम पद भनिन्छ।
पदम भनेको वैकुण्ठम गच्छन्ति गमन गर्दछन्, जान्छन्, पुग्दछन्। वैकुण्ठको अर्थ पनि त्यही हो, कुण्ठा रहित, कुण्ठेन रहितः वैकुण्ठः। अर्थात बुद्धि योग द्वारा, बुद्धि योगदेखि युक्त जो विद्वान गणहरू छन्, मनीषी पुरुषहरू छन्, महापुरुषहरू छन्, कर्मजनित फललाई त्यागेर जन्म बन्धनदेखि मुक्त हुन्छन् अनि अनामय पदलाई प्राप्त गर्दछन्। जबसम्म उपनिषद आदिले पनि त्यही भनेको हुन्छ, नेति नेति भनेको हर चीजलाई नकार्दै, हर चीजलाई नकार्दै, हर चीजलाई नकार्दै अन्तिममा गएर परमात्मादेखि अलावा, परमात्मा मात्र हुनुहुन्छ, परमात्मादेखि अलावा यो सबै अनित्य वस्तु रहेछ भनेर जहाँ ठोकिन्छ, अरू केहीलाई देख्दैन, त्यही नै अनामय पद हो। त्यसैलाई अनामय पद भन्दछन्। अब हामी 52वां श्लोकमा पुग्यौं। यदा ते मोह कलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। यदा ते मोह कलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। पदच्छेद करौं। यदा ते मोह कलिलं बुद्धिः व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। अब अन्वयमा जाऊं। यदा ते बुद्धि मोह कलिलं व्यतितरिष्यति तदा श्रोतव्य श्रुतस्य च निर्वेदं गन्तासि। यो भयो अन्वय। अब हामी यसको अर्थ गरौं। यदा भनेको जब, ते भनेको तिम्रो, अर्जुनका माध्यमबाट सम्पूर्ण जगतका जीवहरूलाई, मनुष्यहरूलाई सम्झाउँदै हुनुहुन्छ भगवान। यदा जब ते तिम्रो बुद्धि जो छ मोह कलिलम मोहरूप सघन वनलाई, किनभने सम्पूर्ण जगतमा मोहित भएको व्यक्तिलाई भन्दैछ, मोहरूप सघन वनलाई व्यतितरिष्यति बिल्कुल पार गर्दछ। अर्थात मोहलाई जितेर जब अगाडि बढिन्छ तदा भनेको तब, श्रोतव्य भनेको सुन्ने योग्य र श्रुतस्य भनेको जो सुनेको विषयहरू जो छन् तिनीहरूका प्रति चाहिँ निर्वेदम भनेको वैराग्य, गन्तासी भनेको प्राप्त हुन्छ। अर्थात जब यो मोहलाई जितेर हामी अगाडि बढ्छौं, यो संसारले मोहन गरेको छ हामीलाई, संसारका मोहवशमा हामी परेका छौं, सबै चीजलाई नकार्दै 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 यो मोहरूप सघन वन बनेको छ। यो सघन वनदेखि हामी जब अगाडि बढ्छौं अनि मात्र त्यो पद प्राप्त गर्न सक्दछौं। निर्वेदम भनेको वैराग्य, वैराग्यपनलाई हामी प्राप्त गर्न सक्दछौं। जब तिम्रो बुद्धि मोहरूप सघन वनलाई पार गर्दछ तब मात्र सुन्ने योग्य र सुनेका विषय प्रति चाहिँ वैराग्य तिम्रो उत्पन्न हुनेछ हे अर्जुन। देहमा आत्मबुद्धि रहेका कारणले, देहलाई म नै आत्मा हुँ भनेर जसले आत्मबुद्धि भन्छ त्यस्तालाई, देहमा आत्मबुद्धि रहेका कारणले चाहिँ जीवलाई संसारमा आसक्ति हुन्छ।
जबसम्म आत्मबुद्धि देहमा रहन्छ तबसम्म संसारमा आसक्ति हुन्छ। यही संसारको मूल कारण पनि हो। जबसम्म यो सांसारिक आसक्ति रहन्छ तबसम्म जीवलाई तत्त्व ज्ञानै हुँदैन अनि न नै यो संसारदेखि विरक्तिपन उत्पन्न हुन्छ, अर्थात् वैराग्यपन पनि आउन सक्दैन। अनि संसारदेखि अनासक्त हुनु नै निर्वेद भनिएको छ। जबसम्म संसारदेखि आसक्त हट्दैन तबसम्म त्यो पदमा प्राप्त हुनै सक्दैन। निर्वेद भन्ने शब्द अर्थात् त्यो वैराग्यपनलाई प्राप्त गर्नका लागि बडा कठिन छ। यो संसारमा परमेश्वर प्रति अर्पित जो निष्काम कर्मद्वारा क्रमशः देहात्म बुद्धिलाई नष्ट गर्दै अगाडि बढ्दछ अनि मात्र त्यो वैराग्य पद अर्थात् निर्वेद उपस्थित हुन्छ। सम्पूर्ण परमात्माकै हो। परमात्मादेखि लिएर हामी परमात्मालाई नै अर्पण गर्दछौँ। व्यवहार रूपमा पनि सबै चिजमा पनि त्यो बुद्धि जबसम्म आउँदैन तबसम्म वैराग्य आउँदैन, अर्थात् त्यो निर्वेद उपस्थित हुँदैन, जसद्वारा श्रोतव्य र श्रुत भनेको जो सुन्ने योग्य छ र सुन्नेका विषय वस्तुहरू छन् शास्त्रहरूद्वारा सबै कामूलक अनुष्ठानलाई परित्याग गरेर मनुष्य एकान्तिक भजनमा प्रवृत्त हुन्छ। अब यसैलाई अगाडि श्रुतिहरूले पनि वर्णन गरेको छ कता कता। परीक्ष लोकान कर्मचितान ब्राह्मणो निर्वेद माया, अर्थात् द्वारा उपार्जित जो ऐहिक र पारिक सुखहरूलाई अनित्य र दुःखप्रद जानेर तत्त्ववेत्त ब्राह्मणहरू ब्रह्मज्ञानीहरू निर्वेदलाई प्राप्त गर्दछन्, त्यो परम पदलाई प्राप्त गर्दछन्। अगाडि प्रहलादजीले पनि भन्नुहुन्छ भागवतमा, आद्यन्तवन्त उरुगाय बिन्दन्ति त्वमेवं विमृश्य सुधियो विरमन्ति शब्दा। सप्तम स्कन्धमा प्रहलादजीले पनि भन्नुहुन्छ, हे उरुक्रम, विवेकी पुरुष सबै वस्तुहरूलाई आदि अन्त्य विशिष्ट जानेर, जो विवेक पुरुष छ, जो परम पद प्राप्त गर्न चाहन्छ, भगवत धाम जान चाहन्छ, नित्य रहन चाहन्छ, त्यस्ताले चाहिँ विवेकी पुरुषले चाहिँ आदि अन्त विशिष्ट जानेर यो संसारलाई पहिला थिएन, उत्पन्न भयो, पछाडि पनि रहने छैन, आद्यन्तवन्त भनेको जन्मिने र मर्ने भने जस्तै, जसको आदि पनि छ अन्त पनि छ। अनि वेद अध्ययन आदि कर्मदेखि विरक्त भएर मात्र भगवानलाई जसले भजन गर्दछ त्यसले मात्र त्यो परम पदलाई प्राप्त गर्दछ भनेर चाहिँ प्रहलादजीले पनि भागवतमा सप्तम स्कन्धमा यसको वर्णन आउँछ। यस्ता प्रकारले चाहिँ हर दृष्टिकोणबाट चाहिँ परम ज्ञान अर्थात् वैराग्य युक्त ज्ञान चाहिँ भगवानले अर्जुनलाई दिँदै हुनुहुन्छ। अब 53वां श्लोक, श्रुतिभि प्रतिपन्नाते यदाथास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि। श्रुतिभि प्रतिपन्नाते यदाथास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि। अब पदच्छेद गरौँ। ते यदाथास्यति निश्चला समाधौ अवचला
बुद्धिस्तदा योगम अवाप्स्यसि। यदा प्रथम लाइनको बीचमा यदा ते बुद्धि श्रुति प्रतिपन्नाः आदौ अचला स्थास्यति योगम अवाप्स्यसि। अर्थात यदा जब तिम्रो बुद्धि जो छ श्रुति प्रतिपन्ना भनेको नाना प्रकारले लौकिक र वैदिक अर्थहरूलाई चाहिँ श्रवणदेखि विरक्त राखेर, वैदिक अर्थ सुन्यो भने वैदिकले कर्म गर भन्छ, कर्म गरिसकेपछि फलको आशा हुन्छ र त्यो अनामय पदलाई प्राप्त गर्न सकिँदैन। अब यसदेखि विरक्त भएर निश्चलाह भनेको अनासक्त भएर, रहित भएर कुनै पनि विषयको वासनालाई मा आसक्त नभइकन अनासक्त भएर समाधौ भनेको परमेश्वरमा, अचला भनेको अचल, स्थास्यति भनेको स्थित हुन्छ, अर्थात स्थित हुन्छौ, तदा मात्र योगम योगको फल अवाप्स्यसि प्राप्त गर्नेछौ। अर्थात संपूर्ण आसक्ति रहित भएर संपूर्ण चीजलाई परित्याग गरेर जब समाधि स्थितिमा तिमी पुग्दछौ, परमेश्वरका नजिक पुग्दछौ, परमेश्वरलाई प्राप्त गर्दछौ, त्यति बेला चाहिँ तिम्रो जो अचल भनेको चाहिँ अब विचलित नहुने बुद्धि जसको छ, मन जसको छ, अचल स्थित भएर चाहिँ तिमीले त्यो योग फललाई लाभ उठाउने छौ। ततश्च श्रुतिषु नाना लौकिक वैदिकार्थ श्रवणेषु विप्रतिपन्नाः असम्मताः विरक्ति यावत्। अर्थात जब तिम्रो बुद्धि नाना प्रकारका लौकिक र वैदिक अर्थलाई सुन्नाले विरक्त, यी सबै चिजदेखि विरक्त हुन्छ, तब मात्र अन्य आसक्तिदेखि रहित भएर परमेश्वरमा स्थित हुन्छौ, तब मात्र तिमीलाई यो योग फल प्राप्त हुनेछ। यसको आशय नै यही हो। अब हामी 54 श्लोकमा पुग्यौं। अब यहाँसम्म त भगवानले अर्जुनलाई सम्झाउँदै हुनुहुन्थ्यो। अब अर्जुनले सोध्दै हुनुहुन्छ भगवानलाई, हे अर्जुन, अर्जुन उवाच स्थितप्रज्ञस्य का भाषा समाधिस्तस्य केशव स्थितधिः किं प्रवासेत किमासीत व्रजेत किम्। स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधिः किं प्रवासेत किमासीत व्रजेत किम्। अर्जुनः उवाच स्थितप्रज्ञस्य का भाषा समाधिस्थः अस्य केशवः स्थितधिः किं प्रवासेतः किम् आसीत् व्रजेत किम्। यो भदच्छेद। अब हामी यसमा केशवः, हे केशव, माथिल्लो लाइनका अन्तिममा केशवः समाधिस्थस्य स्थितप्रज्ञस्य का भाषा तदिहि किं प्रवासेत किम् आसीत् किं व्रजेत। अर्जुन
भगवान प्रति सोध्दै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ, जान्नको जिज्ञासा राख्दै हुनुहुन्छ। अर्जुनले भन्नुहुन्छ, हे केशव, समाधिस्थस्य समाधिमा स्थित प्रज्ञस्य स्थिर बुद्धि वाला व्यक्ति का भनेको के, भाषा भनेको लक्षण अनि स्थिताधि भनेको स्थिर बुद्धि वाला व्यक्ति जो छ, किम प्रवासेत, कस्ता प्रकारले बोल्दछन्, किम आसित, कस्ता प्रकारले बस्दछन्, किम ब्रजेत, कस्ता प्रकारले चल्दछन्। त्यो स्थित प्रज्ञ जो छ, जसको प्रज्ञा स्थिर भएको छ, विचलित हुँदैन, त्यस्ता पुरुषहरूले चाहिँ के खान्छन्, कसरी बोल्छन्, अब त्यो स्थित प्रज्ञको लक्षण जान्न चाहदै हुनुहुन्छ अर्जुन भगवानदेखि। समाधिमा स्थित स्थिर बुद्धिवाला व्यक्तिको के लक्षण हुन्छ अनि उनी कस्ता प्रकारले बोल्दछन्, कस्ता प्रकारले बस्दछन् एवं कस्ता प्रकारले चल्दछन्, हिँड्दछन्। यस श्लोकमा अर्जुनले भगवान श्री कृष्णलाई सँग चाहिँ 16 प्रकारका प्रश्न सोध्छन्। अगाडि आउँछ, जसका उत्तरमा श्री कृष्णले कर्म, कर्मयोग, ज्ञान, ज्ञान योग, ध्यान, तपस्या, कर्म मिश्रा भक्ति, ज्ञान मिश्रा भक्ति अनि श्रद्धा भक्तिको चाहिँ गुण रहस्यलाई प्रकाशित गर्दै गीताका 18 अध्यायसम्ममा सम्पूर्ण यसको गुह्यतम रहस्यलाई उजागर गर्नुभएको छ। तथा भक्तिमा प्रवेश पाउनका लागि पनि त्यति सजिलै हुँदैन। त्यो भक्तिमा प्रवेश प्राप्त गर्नका लागि चाहिँ उसका द्वार स्वरूप, ढोका स्वरूप चाहिँ यहाँ शरणागतिका उपदेशलाई 16 प्रकारमा भगवानले बताउनु भएको छ। स्थित प्रज्ञस्य का भाषा दोस्रो अध्यायमा, अर्को आउँछ ज्यायसी चेत कर्मणस्ते गीताको तेस्रो अध्यायमा, अथ केन प्रयुक्तोयम गीताका तेस्रो अध्यायमा आउँछ यो पनि। अपरम भव जन्म संन्यासम कर्मणा कृष्ण योयम योगस्त्वया अयति श्रद्धयोपेतो किम तद ब्रह्म किम अध्यात्मम वक्तुम मरेष्यसेण एवमेतद् यथा तत्त्वम् आख्यायिमेको भगवानुग्रह रूपो तेषां के योगवित्तमः प्रकृतिं पुरुषं चैव कैर्लिङ्गैस्त्रीन् गुणान् तेषां निष्ठा तु का कृष्णः संन्यासस्य महाबाहो। इस 16 प्रकारका भक्तिका द्वारलाई उजागर गर्नुभएको छ गीता सम्पूर्णमै 18 अध्यायसम्ममा पुग्दाखेरि। यी स्थित प्रज्ञस्य का भाषा, यो अहिले हामी प्रथम श्लोकमा छौं। स्थित प्रज्ञस्य का भाषा, हैन, जसको स्थिर बुद्धि हुन्छ त्यसको चाहिँ कस्तो प्रकारको भाषा हुन्छ भनेर यस्ता प्रकारका, अब यसका उत्तर अगाडि आउँदै जान्छन्। यहाँ चाहिँ अहिले प्रश्न मात्रै गर्नुहुन्छ। अब यसैलाई अगाडि बताउँदै भगवान भन्नुहुन्छ आजको 55वां श्लोकमा श्री भगवान उवाच, भगवान भन्नुहुन्छ अब प्रजहाति यदा कामान् सर्वान् पार्थमनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदुच्यते। फिर एक पलटा सुनाऊं। प्रजहाति यदा कामान् सर्वान् पार्थमनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदुच्यते। अब यसलाई पदच्छेद गरौं। प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मनि एव आत्मनः तुष्टः
स्थित प्रज्ञः तद उच्यते। स्थित प्रज्ञः तदा उच्यते। अब यसलाई हामी अन्वय गर्छौं। श्री भगवान उवाच पार्थ यदा सर्वान् मनोगतान् कामान् प्रजहाति आत्मनि एव आत्मनः तुष्टः स्थित प्रज्ञः उच्यते। स्थित प्रज्ञको प्रथम लक्षणलाई उजागर गर्दै भगवान भन्नुहुन्छ, पार्थ, हे अर्जुन, यदा जब सर्वान मनोगतान कामान, मनका सबै कामनाहरूलाई, जति पनि कामना छन् सबै कामना, सबै भन्ने बित्तिकै सम्पूर्ण भन्ने बुझ्नुपर्दछ। मनमा उब्जेका जति पनि कामनाहरू छन् ती सबैलाई प्रजहाति भनेको त्यागेर आत्मनि एव निग्रह भएको छ मन जसमा। मन निग्रह भनेको मनलाई कन्ट्रोल सकेको जसले। अब आत्मनि एव भनेको निग्रह भएको मन जो छ, आत्मनः आनन्द स्वरूप, आत्माद्वारा आत्मामै जो सन्तुष्ट छ, रमण गरिरहेको छ, अन्य विषय वस्तुमा आसक्ति छैन। तुष्ट भनेको तुष्ट रहन्छ, अर्थात् आफ्नो आत्मामा नै तुष्ट रहन्छ भने तदा तब मात्र स्थित प्रज्ञ भनेर उच्यते, कहिन्छ। आफ्नो आत्मामा रमण गर्नु, सम्पूर्ण विषय वस्तुलाई त्याग गरेर आफ्नो आत्मामै रमण गर्नुलाई नै स्थित प्रज्ञ भनिन्छ। अर्थात् भगवान भन्नुहुन्छ, पार्थ, जब यी सबै मनका समस्त कामनाहरूलाई परित्याग गरिदिँदैनौ तबसम्म मन निग्रह हुँदैन। जबसम्म मन निग्रह हुँदैन, इन्द्रिय निग्रह हुँदैन, तबसम्म यो आनन्द स्वरूपलाई प्राप्त गर्न सकिँदैन। यी सबै चिजलाई त्यागिसकेर आनन्द स्वरूप आत्मामा जसले रमण गर्दछ त्यही नै सर्वप्रथम स्थित प्रज्ञको लक्षण हो भनेर चाहिँ भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ। आत्मनेव च सन्तुष्टः। अगाडि यसलाई पूर्ण गर्दै पूरकका लागि तेस्रो अध्यायमा पनि आउँछ, जो आत्मामा नै सन्तुष्ट रहन्छ, शारीरिक वस्तु भोगमा सन्तुष्ट रहँदैन, किनभने त्यो त अनित्य वस्तु हो, अनित्यले दुखै दिन्छ। सर्वप्रथम भोग गर्दाखेरि त त्यसमा आनन्दको अनुभूति उसले गर्ला, तर त्यसको परिणाम भने दुःखरूप हुन्छ। यी सबै विषय वस्तुलाई, विषय वासनाहरूलाई त्यागेर जो आत्मामा रमण गर्छ त्यही नै स्थित प्रज्ञको प्रथम लक्षण हो। यसैलाई भक्त प्रहलादले पनि भागवतमा सप्तम स्कन्धमा जब भागवतको प्रहलादको चरित्र आउँछ त्यहाँ विमुञ्चति यदा कामान, सम्पूर्ण कामनाहरूलाई विमुञ्चति भनेको त्याग्दछ। मानवो मनसि स्थितः, मानव आफ्नो मन या आत्मामा जो स्थित हुन्छ तर्येव पुण्डरीकाक्ष, तब मात्र पुण्डरीकाक्ष भगवानलाई भगवत्वाय कल्पते प्राप्त गर्दछ, प्राप्त गर्नमा समर्थ हुन्छ भनेर चाहिँ उहाँ पनि प्रहलादले भागवतमा पनि यसरी आएको हुँदाखेरि सम्पूर्ण विषय वस्तुलाई, सम्पूर्ण कामनाहरूलाई जबसम्म त्याग गर्न सकिँदैन तबसम्म स्थित प्रज्ञ हुँदैन। जबसम्म स्थित प्रज्ञ हुँदैन तबसम्म त्यो भगवानलाई
भगवत प्राप्ति गर्न सक्दैन। यही नै यो श्लोकको आशय हो। र आजको 55वां 51 देखि 55 श्लोकको हामीले अर्थ गर्यौं, अन्वय गर्यौं, पदच्छेद गर्यौं, व्याख्या गर्यौं। आजलाई यही पाठलाई विराम दिन चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मां विद्विषावहै। ओम शांति ओम शांति ओम शांति। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शांति शांति शांति।